नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। एमालेको विरोधबीच प्रतिनिधि सभा बैठक 5 मिनेट बसेर स्थगित। शुक्रबार एमसीसी पेश गर्ने तयारी। माओवादी र एकीकृत समाजवादी एमसीसीको विपक्षमा उत्रिए। सत्ता गठबन्धन धरापमा भोलिको बैठक निर्णायक। एमसीसीको विरोधमा प्रदर्शन। सत्तारूढ दलका नेता कार्यकर्ता पनि सहभागी। प्रहरी र प्रदर्शनकारी बीच झडप। प्रदूषणका कारण हुने मानवीय क्षति कोरोनाको भन्दा बढी। वर्षमा 90 लाखले ज्यान गुमाएको राष्ट्रसङ्घको तथ्याङ्क। र 2 खेल अघि नै मच्छिन्द्र क्लबलाई ए डिभिजन लिगको उपाधि। 7-2बाट 1-0ले पराजित। ग्लोबल न्यूज अब विस्तारमा। एमसीसी प्रस्तुत गर्ने तयारी भएर पनि अनन्त थारू आयोगको प्रतिवेदन र शोक प्रस्ताव पारित गरेर प्रतिनिधि सभा बैठकमा सकिएको छ। बैठकमा एमसीसी शब्द पनि उच्चारण भएन। यसअघि जस्तै एमालेको अवरोधबीच सभामुख अग्नि सापकोटा पनि पेलेरै अघि बढे। प्रतिनिधि सभाको बुधबारको बैठकमा थारू आयोगको तेस्रो वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको नारा जुलुसकै बीच सभामुख अग्निप्रसाद सापकोटाले थारू आयोगको वार्षिक प्रतिवेदन संसदमा पेश गर्न अनुमति दिए। सभामुखको अनुमतिसँगै बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबाको तर्फबाट कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रतिवेदन पेश पनि गरे। त्यस्तै बुधबारको बैठकले 3 शोक प्रस्ताव पनि पारित गरेको छ। माघ 6 गते बिहिबार निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। त्यसो त सभामुख अग्निप्रसाद सापकोटाले एमालेको नारा जुलुस र चरको विरोधका बीच बुधबारको बैठक पेलेरै अगाडि बढाएका थिए। गएको भदौ 23 पछि संसदमा निरन्तर अवरोध सृजना गर्दै आएको एमालेले बुधबार पनि सभामुखले बैठक सुचारू गर्न साथ वेल घेराउ गरेका थिए। एमालेले संसदमा अवरोध गरिरहँदा सभामुख अग्निप्रसाद सापकोटाले भने संसदलाई सुचारू गर्न प्रमुख प्रतिपक्षी दल एमालेलाई आग्रह गरिरहे। उनले आफ्ना केही गुनासोहरू भए समय लिएर बोल्न पनि निरन्तर आग्रह गरिरहे। तर पनि एमालेले अवरोध कायम नै राखिने रह्यो। संसदको अवरोधका कारण विधि निर्माण प्रक्रिया पनि प्रभावित भएको छ। साथै यस्ता क्रियाकलापले सभामा प्रभावकारिता वृद्धि पनि गर्दैन। तसर्थ अवरोध अन्त्य गरी सभा सञ्चालनमा सहयोग गर्न म सम्बन्धित मान्य सदस्यहरूलाई विशेष अनुरोध गर्दछु। सभामुख सापकोटाको आग्रहलाई बेवास्ता गर्दै एमालेले संसदमा अवरुद्ध जारी नै राखिरहेको थियो। उनीहरूले गैर सांसदलाई निषेध गर, संवैधानिक सर्वोच्चता कायम गर, संसदमा भेदभावपूर्ण व्यवहार बन्द गर जस्ता नारा लगाइ नै रहे। गएको पुस 7 पछि पटक पटक गरी 5 पटक स्थगित भएको प्रतिनिधि सभाको बैठक बुधबार बसेको थियो। एमालेले आफूले कारबाही गरेका माधव नेपाल सहित 14 सांसदलाई सभामुखले सूचना टास नगरेको भन्दै निरन्तर भदौ 23 पछि संसदमा अवरोध गरिरहेको छ। त्यस्तै एमालेको आरोप माधव नेपाल सहित 14 जना गैर सांसद रहेको हुँदा गैर सांसदलाई प्रतिनिधि सभामा उपस्थित गराएर बैठक गर्न नसकिने उनीहरूको अडान छ। त्यसो त नेकपा एमालेले भदौ 1 गते नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल सहित 14 सांसदलाई कारबाही गरेको थियो। सरकारले संसदीय दल वा केन्द्रीय कमिटीमा 20% पुर्याएर दल विभाजन गर्न सक्ने गरी राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याए लगत्तै तत्कालीन ओली पक्षले बहुमत पुर्याएर नेपाल समूहका 14 जनालाई
कारबाही गरेको हो। सोही मुद्दालाई लिएर एमाले कानुनी लडाई पनि लडिरहेको छ। क्यामेरामा राजेन्द्र काफ्लेका साथमा विकास आचार्य, काठमाडौँ। सरकारले संसदमा टेबल गर्ने तयारी गरेको एमसीसी सम्झौता माओवादी केन्द्रका अध्यक्षको असहयोगका कारण आज टेबल हुन सकेन। एमाले नेतृत्वकै सरकारले एमसीसी संसदबाट पारित हुने व्यवस्थामा सहमति गरेको भए पनि अहिले ऊ मौन छ। सरकारमै रहेका दल समेत एकमत हुन सकेका छैनन्। सरकारले एमसीसी सम्झौता बुधबारको संसद बैठकमा टेबल गर्ने तयारी गरे पनि अन्तिममा भने पछि हट्यो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको असहयोगका कारण एमसीसी बुधबार संसदमा टेबल हुन सकेन। एमसीसी संसदबाट पारित गर्ने भनेर थप व्यवस्था गरेको तत्कालीन एमाले नेतृत्वको सरकारले गरेको थियो। तर अहिले भने एमाले पारित गर्ने वा नगर्ने भन्नेमा मौन बसेको छ। सरकारमा हुँदा एमसीसी पारित गर्न कसिएको एमाले मौनता साधिरहेका बेला नेता भीम रावलले भने संसदबाट पारित गर्न नहुने बताएका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग भएका मूल सम्झौता कम्प्याक्ट, कार्यान्वयन सम्झौता, त्यसपछि गरेका झन्डै 1 दर्जन सम्झौताहरूका थुप्रै प्रावधानहरू राष्ट्रघाती छन्। त्यसले हाम्रो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमान, आत्मनिर्णयको अधिकारलाई कुण्ठित गर्छन्। एमालेबाट विभाजन भएर बनेको दल नेकपा एकीकृत समाजवादीले भने एमसीसी संसदबाट पारित गर्ने विषय एमाले नेतृत्वकै सरकारले थप सम्झौता गरेको भन्दै एमालेको विरोधको अर्थ नभएको बताएको छ। सांसद जीवनराम श्रेष्ठले कार्यव्यवस्था परामर्श समितिको बैठकमा एमाले सहभागी नहुनु आफैमा गलत रहेको बताए। नेकपा एमालेको प्रतिपक्ष आज त्यहाँ उपस्थिति हुनुपर्ने थियो, किन भन्दा उहाँहरूले नै हो यो चाहिँ नि एमसीसीलाई गिजोल्ने काम गरेको। उहाँहरूकै पालोमा यो चाहिँ नि कानुन मन्त्रालय मार्फत संसदमा लगेर चाहिँ नि पारित गर्ने भनेर उहाँहरूले यो सम्झौतामा चाहिँ नि समावेश गरेको र संसदमा पारितै नभइकन फेरि कार्यान्वयनको लागि चाहिँ नि हस्ताक्षर पनि गरिसकेको। यस्तो एउटा पार्टी गैर जिम्मेवार बन्न चाहिँ मिल्दैन। एकीकृत समाजवादीकै नेता तथा सांसद झलनाथ खनालले समेत एमसीसी सम्झौता संसदबाट पारित हुन नहुने बताएका छन्। नेपालको हितलाई सर्वोपरि राखेर यो एमसीसी सम्झौता सुरुमै भएन। नेपाली जनतालाई थाहा पत्तै नदिकन, राम्ररी अध्ययन पनि नगरिकन, के गर्दा राष्ट्रको हित हुन्छ भन्ने कुरा बुझ्दा पनि नबुझिकन र ती दस्तावेजहरू राम्रोसँगले अध्ययन पनि नगरिकन र नेपाली जनतालाई गुमराहमा राखेर यो सम्झौता गरिएको हो। एमसीसी मुख्यालयलाई सम्झौता कार्यान्वयनका लागि समय आवश्यक रहेको भन्दै पत्राचार गरेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको पार्टीकै नेता राम कार्कीले भने एमसीसीकै कारण अमेरिकासँगको सम्बन्धमा दरार नआउने दावी गरेका छन्। अमेरिका हाम्रो 70 वर्षदेखिको एउटा घनिष्ठ मित्र राष्ट्र हो र एउटै हिउँदले जाडो जाँदैन। यो सम्बन्ध नेपालसँगको सम्बन्ध हाम्रो लागि अमेरिकाको सम्बन्ध जति प्यारो छ, अमेरिकाको निम्ति पनि नेपालसँग सम्बन्ध राखिराख्नु त्यति नै महत्त्वपूर्ण कुरा छ भन्ने कुरा सबैले बुझ्नुपर्छ। एमसीसीकै कारण अहिले राष्ट्रिय राजनीति तरङ्गित भइरहेको छ। सरकारमा रहेका दुई दलले सरकारमै बसेर सरकार विरुद्ध नै प्रदर्शन गरिरहेका छन्। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले एमसीसीको विरोध गरे पनि सरकारमा भने मालदार मन्त्रालयको जिम्मा लिएर दोहोरो चरित्र देखाइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि अमृतराज काफले, काठमाडौँ। विरोध भए पनि सदनमा एमसीसी प्रस्तुत गर्ने लक्ष्य राखेको प्रधानमन्त्री शेरबहादुर देउवा गठबन्धनकै असहयोगले पछि हट्नुभयो। प्रधान न्यायाधीशलाई महाभियोग लगाए एमसीसीमा सहयोग गर्ने भद्र सहमति गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आज जब बालुवाटार पस्नुभयो तब सारा खेल बिग्रियो। बुधबार संसदको बैठकमा विमति भए पनि एमसीसी प्रस्तुत गर्ने सहमति थियो। यही सहमति अनुसार नेपाली काङ्ग्रेसले कोरा कागजमा आफ्ना सांसदलाई हस्ताक्षर गराएर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाएको थियो। महाभियोगको गुण पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रले एमसीसी प्रस्तुत गर्न मद्दत गरेर तिर्नुपर्ने थियो। तर बुधबार बिहानै बसेको माओवादी केन्द्रको बैठकले एमसीसीमा सहमति नजनाउने र प्रधानमन्त्रीले पेल्न खोजे सरकार छाड्ने चेतावनी दियो। बैठक सकिने बित्तिकै यही सन्देश बोकेर एमसीसीलाई पत्र लेख्ने मध्येका एक प्रचण्ड बालुवाटार पुगे। 3 दिन अघि एमसीसीमा बाहिर असहमति भित्र सहमति जनाउने प्रतिबद्धता जनाएका प्रचण्डले फरक्क फर्किएर एमसीसीलाई मद्दत गर्न नसकिने जनाउ प्रधानमन्त्री शेरबहादुर देउवालाई दिए। सत्ता गठबन्धनमा पुष्पकमल दाहाल माछा झैँ
हातबाट चिप्लिएपछि परिस्थितिको गम्भीरतालाई छिट्टो बुझ्ने देउवाले बुधबार एमसीसी टेबल गर्ने पूर्ववत अडानलाई त्यागे। बरु उनले बिहिबार सत्ता गठबन्धनको बैठक डाके। कुरा यति मात्र होइन, सत्ता गठबन्धनले मद्दत नगर्दा प्रधानमन्त्री देउवाले मद्दतको आशा गर्ने प्रमुख प्रतिपक्ष दल नेकपा एमाले कुनै सकारात्मक सङ्केत दिएन। असाध्यै मिठो सम्बन्ध भएका देउवा र ओली आँखाको भाकामा कुरा मिलाउँछन्, तर यसपटक यस्तो भएन। किनभने सदनमा जानु अघि ओलीले सांसदहरूलाई भेटे, तर त्यो भेट सुखद रहेन। एमाले स्रोतका अनुसार भेटमा अधिकांश सांसदहरूले ओलीलाई एमसीसी पास गर्नै सकिन्न भनेर चुनौती दिए र ओली पनि मौन बसे। यसपछि एमाले संसदको एजेन्डा सेट गर्ने कार्य व्यवस्था परामर्श समितिको बैठकमा नजाने निर्णय गर्यो। सत्ता गठबन्धनको असहयोग र विपक्षीको मौनताको बीचमा एमसीसी अघि बढाउन देउवालाई झन कठिन भयो। संसदीय परिपाटीमा आर्थिक प्रस्ताव अर्थमन्त्रीले पेश गर्नुपर्छ र अनौठो संयोग यति बेला अर्थ मन्त्रालय माओवादीको हातमा छ भने सदनको नेतृत्व पनि अग्नि सापकोटाली गरिरहेका छन्, जो एमसीसीको विरुद्धमा छन्। यसपछि रक्षात्मक अवस्थामा पुगेका देउवाले एमसीसीको झन्झट त्यागेर थारू आयोगको प्रतिवेदन पेश गर्ने कुरा कार्यसूचीमा लेखियो, तर यो काम देउवाले गरेनन्। बरु कानुन मन्त्री दिलेन्द्र बडुलाई गराए, तर तिनै बडुले बुधबार पेश नभएको एमसीसी शुक्रबार पेश हुने बताएका छन्। हामी यसलाई संसदमा प्रवेश गराउने, टेबल गर्ने र छलफलमा पुर्याउने हाम्रो उद्देश्य हो। अब छलफलका निमित्त दलहरूको बिचमा अझ केही समय चाहिन्छ भन्ने भइसकेपछि हामीले एक दिनको समय अरू दिउँ र 5 गते हुन्छ भने आजको दिन भोलिको दिन हामीसित रह्यो नि त। 2 दिनको एउटा थप सल्लाह र थप सहमति जुटाएर 6 गतेकोमा हामीले प्रस्तुत गर्ने। अब 6 गतेका निमित्त हामीले टेबल गर्ने एउटा सहमति बनाउँदैछौँ र त्यसका निमित्त आज र भोलिको दिनको प्रतीक्षा गरौँ। मन्त्री बडुले यसो भने पनि स्वयं काङ्ग्रेसकै सांसदहरू भने किटकिटिन थालेका छन्। उनीहरूले बुधबार दिनभर प्रचण्डले धोका दिएको ठानेका छन्। महाभियोगमा आफूलाई फसाएर प्रचण्डले एमसीसीमा धोका दिएको उनीहरूको ठम्याइ छ। प्रचण्डको सल्लाहमा देउवाले महाभियोग लगाइसकेका छन्। यसबाट पछि अट्ने ठाउँ अब छैन। तर एमसीसीमा यदि प्रचण्डले साथ दिएनन् भने के हुन्छ र एमसीसीलाई आफै पत्र लेख्ने प्रचण्ड अहिले किन कोल्टे फेर्दैछन्? राजनीतिक वृत्तमा प्रचण्डले पुनः वाम एकताको लागि माहौल बनाउँदै गरेको, चिनिया दबावमा परेको, पार्टीभित्रकै आन्तरिक दबाव खप्न नसकेकाले पछि हटेको भनेर चर्चा हुन थालेको छ। तर यसको यकिन हुन अझै केही समय लाग्नेछ। एकीकृत समाजवादी र माओवादी केन्द्रले दोहोरो चरित्र देखाएका छन्। महत्त्वपूर्ण मन्त्रालय सहित सरकारमा सहभागी भएका दुई दलले सरकारले संसदमा पेश गर्ने तयारी गरेको एमसीसी विरुद्ध नै प्रदर्शन सुरु गरेका हुन्। एमसीसीको विरोधमा भन्दै सडकमा आएका दुई दलले सरकार छाड्न पनि सकेका छैनन् भने सरकार विरुद्ध नै प्रदर्शन समेत रोकेका छैनन्। सरकारमै सहभागी दलका भातृ संगठनले एमसीसी विरुद्ध सडक प्रदर्शन गरेका छन्। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका भातृ संगठन एमसीसी विरुद्ध भन्दै सडक प्रदर्शनमा उत्रिएका हुन्। सरकारले एमसीसी संसदमा पेश गर्ने तयारी गरिरहेका बेला सरकारमै रहेका दल भने सडक संघर्षमा उत्रिएका हुन्। एमसीसीको विरोध गर्ने दलले सरकारमा महत्त्वपूर्ण मन्त्रालयको जिम्मा लिएका छन्, तर सडक संघर्ष भने छाड्न सकेका छैनन्। सरकारमा अर्थ मन्त्रालय जस्तो महत्त्वपूर्ण मन्त्रालयको जिम्मा लिएर बसेको र संसदमा एमसीसी टेबल गर्नुपर्ने दायित्व समेत बोकेको मन्त्रालयको जिम्मा लिएको माओवादी केन्द्रले एमसीसीको विरोध गर्ने भन्दै सडकमा प्रदर्शन गरिरहेको छ। माओवादी सम्बद्ध भातृ संगठन वाइसिएल नेपालको अगुवाईमा भएको प्रदर्शनमा प्रहरीले हस्तक्षेप समेत गरेको छ। संसदीय परम्परा र अभ्यास अनुसार सरकारले गरेका र गर्न लागेका निर्णय उप प्रमुख प्रतिपक्षी दलले विरोध गर्नु स्वाभाविकै हो। तर सरकारमा पनि बस्ने, मन्त्री छाड्न पनि नसक्ने अनि सरकार विरुद्ध नै प्रदर्शन गर्ने प्रचलन छैन। तर माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी भने संसारमा कहीँ नभएको अभ्यास नेपालमा चलाइरहेका छन्। उनीहरूले सरकार विरुद्ध प्रदर्शन गर्न भातृ संगठनहरूलाई संस्थागत निर्णय नै गरेर निर्देशन दिएका छन्। पार्टीकै निर्देशन अनुसार दुई दल सम्बद्ध भातृ संगठनहरूले प्रदर्शन गरिरहेका छन्। माओवादी पार्टीको केन्द्रीय कमिटीले यसभन्दा अगाडिका केन्द्रीय कमिटीका बैठकहरूले पनि एमसीसी नेपालको हितमा छैन, एमसीसीका कैयौँ प्रावधानहरू
नसच्याएर संशोधन नगरेर यथास्थितिमा एमसिसी पास गरिँदैन भनेर हाम्रो पार्टीले स्पष्ट बनाइसकेको छ र अध्यक्ष कमरेड प्रचण्डले यस विषयमा केही दिन अगाडि सार्वजनिक सञ्चार माध्यममा पनि प्रष्ट रूपमा यथास्थितिमा एमसिसी माओवादी पार्टीले पास गर्दैन भनेर भनिसक्नु भएको छ भने आज मात्रै संसदीय दलको बैठक अघि भर्खर सम्पन्न भएको छ। संसदीय दलको बैठकमा हाम्रो पार्टीका सबै माननीयज्यूहरूले विपक्षमा मतदान गर्ने भन्ने कुरा भएको छ। खास त्यही सिलसिलामा आजको यो विरोध प्रदर्शन हो। यता एमसिसी टेबल भए सरकार छाड्छौ भनेर धम्की दिन भने सरकारमै रहेका दलले अहिलेसम्म पनि रोकेका छैनन्। सरकारमा पनि बसिरहने अनि सरकार विरुद्ध प्रदर्शन पनि गर्ने माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले संस्थागत निर्णय गरेर दोहोरो चरित्र देखाएको भए पनि उनीहरू भने विरोध गरिरहने अनैतिक जवाफ दिने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा सुस्मिता बानियाको रिपोर्ट। सरकारले एमसिसी संसदमा टेबल गर्ने तयारी गरेपछि सरकारमै रहेका दलका 72 संगठनले प्रदर्शन गरेका छन्। प्रदर्शनकारीलाई नियन्त्रणमा लिन प्रहरीले पानीको फोहरा हानेको छ भने केही प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको छ। सरकारले एमसिसी सम्झौता संसदमा टेबल गर्ने तयारी थालेपछि सरकारमै रहेको नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 72 संगठनले प्रदर्शन गरेका छन्। प्रदर्शनकारीलाई प्रहरीले पानीको फोहरा हानेको छ। निषेधित क्षेत्रमा प्रदर्शन गर्ने प्रदर्शनकारीहरूलाई प्रहरीले पक्राउ समेत गरेको छ। नेकपा एकीकृत समाजवादीको विद्यार्थी संगठनका अध्यक्ष सुदेश पराजुली सहितका प्रदर्शनकारीहरूलाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ। प्रतिनिधि सभाको बैठक बस्नु अघि नै प्रदर्शनकारीहरूले संघीय संसद भवन घेराउ गर्ने भन्दै प्रदर्शन सुरु गरेका हुन्। सरकारले बुधबारको प्रतिनिधि सभाको बैठकमा एमसिसी टेबल गर्ने तयारी सुरु गरेको भए पनि अन्तिममा भने बुधबार टेबल गरेन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा सुस्मिता बानियाको रिपोर्ट। आगामी वैशाख 30मा निर्वाचन गर्दा कतिपय स्थानीय तहको 5 वर्षीय कार्यकाल पूरा नहुने भन्दै परेको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश ईश्वर खतिवड़ाको एकल इजलासले दरपीठको निर्णय बदर गरी रिट दर्ता गर्न आदेश दिएको हो। यससँगै स्थानीय चुनाव सम्बन्धी विषय अदालतमा पुगेको छ। यसअघि गत बुधबार सर्वोच्चका रजिस्ट्रार नारायण प्रसाद पन्थीले स्थानीय तह निर्वाचन सम्बन्धी ऐनको व्यवस्था देखाउँदै उक्त रिट दरपीठ गर्नुभएको थियो। आफ्नो 5 वर्षीय कार्यकाल पूरा नहुने भन्दै परेको महोत्तरीको भङ्गाहा नगरपालिका प्रमुख सञ्जीव कुमार शाहले अदालतमा रिट हाल्नु भएको थियो। एमसिसीको विरोध गर्ने भन्दै विप्लव नेतृत्वको नेकपा सहितका 7 दलले घोषणा गरेको बन्दको प्रभाव काठमाडौँमा देखिएन, तर उपत्यका बाहिर भने बन्दको प्रभाव परेको छ। यसै त कोरोनाको कारण थिलथिलो भएको अर्थतन्त्र एमसिसीको विरोध गर्ने भन्दै घोषित बन्दले थप सङ्कटमा परेको छ। सरकारले एमसिसी सम्झौता संसदमा टेबल गर्ने तयारी गरेपछि नेत्रविक्रम चन्द नेतृत्वको नेकपा सहित 7 वटा दलले नेपाल बन्दको घोषणा गरेका थिए। बन्दको असर काठमाडौँ उपत्यकामा भने परेन। काठमाडौँमा अरू दिन जस्तै सवारी साधन सामान्य रूपमै चलि नै रहे। काठमाडौँमा बन्दको प्रभाव सामान्य परेको भए पनि काठमाडौँ बाहिर भने बन्दको प्रभाव परेको जनाइएको छ। यसै त कोरोना महामारीले थलिएको नेपाली अर्थतन्त्र, त्यसमा पनि एमसिसीको नाममा गरिएको बन्दले हुँदा खाने वर्ग भने समस्यामा परेका छन्। बुधबारका लागि घोषित बन्दको सामान्य प्रभाव परेको भए पनि समस्या भने थपिएको साना व्यवसायीहरूको भनाइ छ। पर्या छ। अब पसलहरू मान्छेहरू हिँडडुल गर्न नपाइसकेपछि व्यापार पनि कम भइहाल्छ। अनि अब स्कुलहरू चल्या छैन, काहीँ केही अब आउजाउ गर्न नपाएपछि त व्यापार कमै हुने भइहाल्यो नि, होइन? बन्दले सार्वजनिक यातायात, ट्याक्सी चालक सहित नागरिकको
आमदामीमा असर पुर्याएको छ। दिनभर ट्याक्सी चलाएर परिवार पाल्ने गरी खाने वर्गलाई त्यस्तो बन्दले निकै असर पुर्याउने उनीहरूको भनाइ छ। यसले त धेरै व्यवसायमा अवसरै पारेछ, किनकि अब यो हामी गरी खाने मान्छेलाई पनि धेरै आवश्यक पारेछ क्या। अब यो हाम्रो आम जनतालाई दुःख दिइरहेछ गरी खाने मान्छेलाई। अब यो नेपालमा धेरै गरिबहरू छन् क्या। अब त्यस्तै कोही एउटा ज्यामी काम गरेर खाने उ गरेर खाने त्यस्तो मान्छेलाई धेरै अब अप्ठ्यारो पारिरहेछ। विज्ञहरूका अनुसार एक दिनको बन्दले मात्रै 2 अर्बभन्दा बढीको क्षति हुने गरेको छ। केही समय यता नेपाल बन्द जस्तो विरोधका कार्यक्रमहरू नभएको भए पनि फेरि एमसीसीको नाममा बन्द हडताल सुरु हुन लागेको छ, जसको कारण सबैभन्दा ठूलो असर साना व्यवसायी, मजदुर र विद्यार्थीले बेहोर्नु परेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डागीका साथमा विनोद भण्डारी, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। राजनीतिक दलले आफ्नो अभिष्ट पूरा गर्न बन्द हडतालको सहारा लिने गरेका छन्, तर यसको मारमा पर्छन् श्रमजीवी वर्ग। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, बन्दले तपाईँलाई कस्तो असर पुर्यायो? बन्द भनेको चिज चाहिँ गर्नु हुँदैन, यो नराम्रो कुरा हो। विरोध भनेको गर्नुपर्छ, तर अर्कै शैलीले गर्नुपर्छ। यसरी बन्द तोडफोड यसरी दुःख दिएर चाहिँ राम्रो हुँदैन। त्यसले बन्द गर्ने काम चाहिँ गर्नु भएन। जो सहज रूपले नै यसलाई विरोध जुलुस गरेर गर्न मिल्छ। खास हो भने बन्दकै पक्षमै भनौँ। अब एमसीसी पास गरेपछि हाम्रो देशको लागि होइन अलिकति घातक पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले बन्द नै हुनुपर्छ भन्ने चाहिँ मेरो भावना हो। घातकै जस्तो लाग्छ। घातकै हो यो, अब घातकै हो। आफ्नो देशमा अब जे होस्, अब विदेशी आएर चलखेल गर्दाखेरि नराम्रै हुन्छ भन्ने चाहिँ मेरो भावना। सबैले अब खास हो भने यसको लागि त विरोधै गर्नुपर्ने भन्ने पनि मेरो मनाइदेखि र सबै लाग्नुपर्छ यसमा पनि। बेफाइदा त भइहाल्यो नै होला होइन, त्यो त छुट्टै कुरा हो। तर देशको लागि भयो भएर मलाई ठिक लाग्छ। यो एमसीसी विरुद्ध हो नि त यो, त्यो भएर मलाई ठिक लाग्यो होइन। देश त रहनु पर्यो होइन, देश रह्यो भने हामी रम्ला क्या अरे। त्यही भएर मलाई यो बन्द गरेको ठिक लाग्यो। अब राम्रै भनौँ न, यो अब सबैको हामी नेपाल देशको लागि गरे हो होइन, राम्रो त राम्रो। तर बल्ल बल्ल कोरोनाले गरेर ऊ भएको छ नि, फेरि बन्द हुँदाखेरि त अलिक समस्या भयो। यता गाडी चलाउनेहरूलाई होइन रोकेर गाह्रो, चलाउनुलाई गाह्रो भयो। तर यो त ल्याउनु त अब हुँदैन नै भन्ने छौँ नि, हामी पक्षमै छौँ हामी होइन, ल्याउनु त भएन। त्यो नेताहरू कुर्सीमा पुग्दाखेरि एमसीसी ठिक, जस्तो पहिला हाम्रो प्रधानमन्त्रीजीले पनि कुर्सीमा पुग्दा चाहिँ एमसीसी ठिक, कुर्सीबाट बाहिर त बेठिक भनेपछि आम जनताले के बुझ्नु पर्यो भन्दाखेरि एमसीसी ठिक कि बेठिक भन्ने त हामीले पनि बुझ्नु पर्यो नि। कुर्सी पाउँदाखेरि चाहिँ नेताको लागि ठिक हुने, कुर्सी नपाउँदा बेठिक भनेपछि यो कति घातक छ। यसमा चाहिँ हामी मिडियाकर्मीदेखि लिएर सबै पेसागत रूपमा चाहिँ जो जस्तो अवस्थामा छ यो चाहिँ पूर्ण रूपमा आवाज चाहिँ उठाउनै पर्छ। अहिलेसम्म जहाँसम्म लाग्छ हामी त सर्वसाधारण निम्नवर्गीय मान्छे हुन त हामी पनि काम गरी खानुपर्ने मान्छे होइन। अब हुँदा हुँदै पनि तपाईँ देशै जान लागि यदि कुनै विदेशी चलखेल भयो, भोलि विदेशीको तपाईँको कानुन त हामी बस्न सकिँदैन। हामी त स्वतन्त्र रूपमा जे भयो नि आफ्नो कानुनमा बसेका छौँ नि, भोलि त हामी विदेशी कानुनमा बस्न सकिन्न। यसको विरोधमा चाहिँ पूर्ण रूपमा तपाईँको सक्छ भने जो जस्तो किसिमको हुन्छ, जो आफ्नो आफ्नो तर्फबाट चाहिँ सबै सशक्त रूपमा चाहिँ लाग्नु नै पर्छ। ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। एमालेको विरोधबीच प्रतिनिधि सभा बैठक 5 मिनट बसेर स्थगित, शुक्रबार एमसीसी पेश गर्ने तयारी। माओवादी र एकीकृत समाजवादी एमसीसीको विपक्षमा उत्रिए, सत्ता गठबन्धन धरापमा, भोलिको बैठक निर्णायक। एमसीसीको विरोधमा प्रदर्शन, सत्तारूढ दलका नेता कार्यकर्ता पनि सहभागी। प्रदूषणका कारण हुने मानवीय क्षति कोरोनाको भन्दा बढी, वर्षमा 90 लाखले ज्यान गुमाएको राष्ट्रसङ्घको तथ्याङ्क। र 2 खेल अघि नै मछिन्द्र क्लबलाई ए डिभिजन लिगको उपाधि, 7-2बाट 1-0ले पराजित।
अहिलेलाई ग्लोबल न्युज यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।